नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज दिदीले के भिडियो ल्याएर आए भन्नुहुन्छ पक्कै पनि हजुरले। मैले आज यो मोस रोस या पर्चुलोका चाहे 9 o'clock 12 बजी फुल पनि भनेर भन्छौँ हामीले। यो फुललाई चाहिँ रोप्नुको लागि एकदम न्यू गार्डनहरूले सबैले थाहा छ, तर आज कस्तो तरिकाले दिदीले रोप्नु हुँदो रहेछ हजुरलाई मैले सबै सिकाउने छु। स्किप नगरिकन फुल भिडियो हेरिदिनुहोस् ल। हेर्नुहोस् साथीहरू, देख्नुभएको छ यो 12 बजे फुल मोस रोस पनि भनेर भनिन्छ। अनि यसरी रोप्नुको लागि त कहिले फुल बोट बिरुवा नरोप्ने साथीहरूले पनि पक्कै पनि रोप्नु सक्नुहुन्छ। यसरी नै अब हजुरले चाहिँ यसलाई बुस्सी गरेर फुलाउने तरिका चाहिँ कसरी हो? अब बेसरी अब यो अर्को महिनादेखि ढकमक्कै फुल्नु थाल्छ, अनि अब यो हजुरको पोहोरको बिरुवाहरू अगर छैन भने पनि हजुरले कहाँनिर माटोसित घोप्टाएर राख्नुभएको छ त्यहाँ गएर खोज्नुहोस्, मजाले फस्टाएर आइरहेको छ। यस्तै गरेर कटिङ गरेर यस्तै गरेर कटिङ गरिदिनुहोस्। अनि यो कटिङ गरेको एक किसिमको फाइदा चाहिँ यो हो कि हामीले यो जति कटिङ गरेँ त्यति नै बुस्सी भएर फस्टाएर आउनेछ। अनि मैले यो कटिङ कसरी सार्ने मैले अर्कै डिजाइनमा पनि हजुरलाई देखाउने छु है त साथीहरू। अरू कलर भन्दाखेरि यो धेरै किसिमको कलर हुन्छ, गुलाब भन्दा कम हुँदैन नि साथीहरू। यो भन्नुपर्दाखेरि यो गर्मी मौसमको गुलाब फुल भनेर पनि भन्दा केही फरक पर्दैन यो 12 बजी फुललाई, यो 9 o'clockलाई है त साथीहरू। पोहोर पनि मेरो साथीहरूले कति ठाउँमा लग्नु भएको छ, हजुरहरूको कस्तो भएर राख्नुभएको छ पोहोरको बिरुवा। अब जाडोमा त डोरमेन्सीमा जान्छ, अब गर्मी मौसम भएपछि चाहिँ यो एकदम मजाले फस्टाएर आउँछ। अनि मेरोमा चाहिँ भएको चाहिँ सबै गुलाब जस्तो भएर चाहिँ यो डबल प्याटर्नको हो, सिङ्गल प्याटर्न चाहिँ म मन पर्दैन। भए पनि आफै नै मेरो यो बिउबाट निस्किन्छ, अब कटिङबाट नि हुन्छ बिउबाट पनि निस्किन्छ है त साथीहरू। हजुरहरूले अब पहिलाको सालको रोपेको छ भने आफै नै बिउबाट पनि निस्किने गर्छ। अनि यस्तै गरेर कटिङले मजाले निकाल्नुहोस्। अनि यो झार जङ्गल त यसै पनि हुन्छ है त साथीहरू। अनि अब म यसको सोइल मिक्स के हाल्नु हुँदो रहेछ दिदीले हेर्नुहोस्, अनि कस्तो चिजमा चाहिँ राख्नु डेकोरेट गर्नु हुँदो रहेछ जामा अब हेरौँ। हेर्नुहोस् साथीहरूको पनि पक्कै पनि विन्टर सिजनको फुलहरू यस्तो भएर बसेको छ होला। अनि यो मोस रोस रोप्नुको लागि यो विन्टर सिजनको यो गमला अब खाली गरिदिनु पऱ्यो है त साथीहरू। अनि अब गमला त हामी फुल प्रेमीको लागि त कहिले पनि खाली बस्दैन। विन्टरको फुलको सिजन सक्ने बित्तिकै अब अर्को गर्मी मौसमको फुल रोप्ने बेला आइहाल्छ। हेर्नुहोस् हजुरले पनि मैले जस्तो गरेर गर्नुहोस् है, रोप्नुहोस् है त साथीहरू। यो फुललाई त्यति मल पनि चाहिँदैन, अनि मल चाहिँदैन भन्दा पनि अब यो मैले अहिले यो माटो यो गमला खनाको यसमा त पक्कै पनि एकदम विन्टर सिजनकै मल माटो मैले हालेको बोन मिल निम खली सबै एभाइलेबल छ यसमा। अनि यो फुल चाहिँ मैले अघि भनिसकेँ कि न्यू गार्डनर लभरहरूले पनि पक्कै पनि रोप्नु सक्नुहुन्छ, केटाकेटीले पनि रोप्न सकिन्छ। त्यस कारणले यो फुललाई चाहिँ त्यति मल पनि चाहिँदैन, हामीले लिक्विड मल झोल मल दियो भने इनफ हुन्छ। अनि त्यस कारणले अब यतिकै अब रोपौँ भने त हामी फुल प्रेमीहरूलाई त चित्त बुझ्दैन नि त साथीहरू। अब यसमा बलुवा पनि छ हेर्नुहोस्, यस्तो बलुवा पनि भएर यस्तो बुरुरु भएको यस्तो माटो हेर्नुहोस् त है। अनि त्यही भएर अलिकति मात्रामा त यो अब मल नहालिकन चित्तै बुझ्दैन। हजुरले गाईको गोबर हाल्नुहोस् चाहे बर्मी कम्पोस्ट हाल्नुहोस् है त, अलिकति मात्रामा मैले यसरी राखिदिनु चाहेँ। अनि दिदीले यो गमलामा रोप्दिनु हामीलाई थाहा छ भनेर भन्नुहुन्छ, त्यहाँ पनि देखिराख्नु भएको छ। मैले हेर्नुहोस् त त्यहाँ स्टाइलले कस्तो स्टाइल रोपेको छु, अनि यसमा रोप्ने छु। हजुरले कसरी रोप्नु हुँदैछ यो चाहिँ? हाम्रो यो घर बनाउँदाखेरि यो किचनमा हाल्ने पाइपहरू चाहिँ अब यो यत्तिकै फ्याँक्नुभन्दा त केही चिज उपयोग गरौँ, केही चिज बोट बिरुवा लगाऊँ भनेर चाहिँ मैले यो राखेर चाहिँ काटेर चाहिँ अनि यसमा चाहिँ सानो यो छत ढलाइ गर्ने रडले चाहिँ तताएर चाहिँ अब तताएर आगो फुकेरै तताउनु पर्छ है साथीहरू। यतिकै ग्यासले तताएर ततिँदा नि यो दुलो हुनु सक्दैन। छोरालाई दुलो पार्नु लाएर चाहिँ रेडी भएको छ। पोहोर पनि मैले यसमै रोपेको थिएँ, हजुरलाई सायद देखाएँ कि देखाएन मैले, योपालि चाहिँ हजुरलाई एकदम देखाउनु चाहेको है मैले। अनि यसमा रोप्नुको लागि मैले रेडी गरेको हो। अनि हेर्नुहोस् 10 इन्चीको गमला भयो, अनि त्यो भयो 12 इन्चीको गमला। 12 इन्चीको गमला त्यसमा किन लगाएको भने यो लामो छ, यसको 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 लेन्थ लामो छ त्यसको, त्यही भएर 12 इन्चीको। अनि यसको लेन्थ चाहिँ छोटो छ र मैले 10 इन्चीको गमलामा राख्नु चाहेँ है त साथीहरू। हेर्नुहोस् यो ए यसरी ठ्याक्कै पाऱ्यो। अनि हजुरले होल पार्दाखेरि चाहिँ यो होल दुलो पार्दाखेरि चाहिँ यो माटोमा घुस्ने यो यति भाग चाहिँ यो तल चाहिँ दुलो नपार्नुहोस्। अनि यत्तिकै यसरी नै यसरी गाडिदिनुहोस्, यसरी नै ए भयो। अनि दिदीले अब यसमा मल मिक्स गरेको माटो पनि यसमा हाल्यो भन्नुहुन्छ होला, यसमा पनि वरिपरि पनि फुल रोप्नुपर्छ नि त साथीहरू, त्यही भएर यो मल माटो भएको चाहिँ मजाले यसमा पनि फिलअप गर्नुपर्छ। अनि त्यही भएर अनि ए यसरी नै हजुरले चाहे केहीले पनि हाल्न सक्नुहुन्छ, मैले चाहिँ यत्तिकै सजिलो लागेर यत्तिकै हाल्दैछु है त। सुरुमा चाहिँ हजुरले यसरी माटो चाहिँ नखाद्नुहोस् है त साथीहरू,
माटो किन नखाद्नुहोस् भनेको म अहिले भन्नेछु अनि यति गरिसकेपछि चाहिँ अनि यस्तो कोही पनि रड यसरी ल्याउनुहोस् यो अब चैत वैश अब चैत लागेपछि त हावाले लडाउने गर्छ त्यस कारणले चाहिँ अब हावै नलागे पनि एकदम फिक्स नढलोस् भनेर चाहिँ यसरी नै मैले रड हाल्नु चाहेँ यसरी नै चाहिँ है हजुरले लामो भयो नि केही फरक पर्दैन छोटो भयो नि केही फरक पर्दैन यसरी नै जे होस् यो चाहिँ यस्तै डरो होस् अब पानी हालेपछि त यो बल्लो भएर बस्छ अनि हजुरले अब यसरी यस्तो यस्तो लामो भएर बसेको छ भने यो यो गमलाको फुललाई पनि राम्रो भएर बुस्सी भएर अब यो तल झुन्डे झुन्डेको फुल मात्रै राम्रो हुँदैन यो माथि पनि बुस्सी भएर फुलोस् भनेर चाहिँ यसरी नै ठस्स ठस्स यसरी चुडाइदिनुहोस् यसरी नै मैले अघि पनि चुडाएँ तर यो खालको डिजाइनमा चाहिँ विभिन्न कलरको फुल हाल्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ अनि कोही कोहीमा चाहिँ एउटै कलरको लाउनुहोस् मैले चाहिँ अलग अलग रङको हाल्नेछु अनि यस्तो यस्तो मैले एउटा डन्ठा यसरी निकालेँ यसरी ए यस्तो गरेर यो निकालेर चाहिँ अनि यसरी सत्ता सत्ता यसरी पसाइदिनुहोस् यसरी नै हेर्नुहोस् त यसरी नै यस्तो गर्दै यो किसिम किसिमको रङ रङको छ अनि रङ रङको मैले चाहिँ मिलाएर राख्नेछु तर कस्तो रङको हुन्छ दिदी भनेर नसोध्नुहोस् मलाई है त कमेन्टमा यसमा कलर कस्तो छ भनेर मलाई पनि थाहा छैन कोही डन्ठा यसरी रातो छ कोही डन्ठा यसरी यसरी रातो छ कोही सेतो छ तर यसमै धेरै किसिमको कलर छ है त साथीहरू यसमा अनि कोही पहेँलो छ कोही एकदम गुलाबी छ विभिन्न किसिमको मैले यहाँ यसरी रोप्दैछु म अब रोपिसकेर देखाउनेछु है त साथीहरू अनि साथीहरू मैले यो रोपिसकेँ है त यसरी रोपिसकेँ अघि मैले यो फुल नरोपिकन न यो नथित्नुहोस् भनेको कारण चाहिँ यो फुल यसरी यो होलमा हाल्दाखेरि पस्दैन कि चाम्रो भएर त्यस कारणले अब मैले फुल रोपिसकेँ यसरी नै खिचिदिनुहोस् अनि यो फुल बलियो भएर चाहिँ झर्दैन यसरी झर्दैन कि अनि अब यो माटो यसरी फिलअप गरेर चाहिँ यसरी फिलअप गरिदिएर चाहिँ अनि फेरि यो फुल यसरी मजाले ठस्स ठस्स रोपिदिनु सक्नुहुन्छ है हजुरले अरू यसमा किरा लाग्छ कि लाग्दैन दिदी भन्नुहुन्छ है पक्कै पनि हजुरले यसमा चाहिँ लाई किराले चाहिँ आक्रमण गर्छ त्यस कारणले बेला बेला यस्तो लाईको दबाई पनि हालिदिने काम गर्नुहोस् अरू यदि यस्तरी यो रोपिसकेपछि अनि यो तलको यो भाग खाली हुन्छ नि यो तलको भाग यो खाली भागलाई पनि यस्तो यस्तो गरेर सबै रोपिदिनुहोस् कुनै पनि यो सानो सानो यस्तो भाग पनि नछोड्नुहोस् यस्तो यस्तो पनि यो सबै मजाले सर्ने गर्छ अनि यसरी नै माटोमा यसरी कुनै पनि कलरको होस् हजुरले रङ्गीचङ्गी पारेर नि रोप्नु सक्नुहुन्छ अरू एउटा कुरा है त साथीहरू अनि यो फुल चाहिँ हजुरले कस्तरी रोप्नु चाहनुहुन्छ कस्तरी डेकोरेसन गरेर रोप्नु चाहनुहुन्छ बुढो रुख तरिकाले रोप्नु चाहनुहुन्छ कि आफ्नो आफ्नो स्टाइलले आफ्नो आफ्नो आर्ट आर्टिस्ट भनौँ कि आर्ट भनौँ कि आफ्नो तरिकाले चाहिँ हजुरले रोप्नुहोस् है त साथीहरू अनि यो ह्याङ्गिङमा हुन्छ कि हुन्न भन्नुहुन्छ यो ह्याङ्गिङमा मजाले फुल फुल्छ ह्याङ्गिङ पनि रोप्नु सक्नुहुन्छ अरू लोकेसन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ लोकेसन चाहिँ एकदम बिहानदेखिको बेलुकासम्म घाम चाहिन्छ त्यही भएर यो एकदम अब गर्मी मौसम लाग्यो गर्मी मौसमको फुल हो त्यस कारणले घाम मन पराउँछ अरू पानी दिनुपर्दाखेरि चाहिँ साथीहरू पानी चाहिँ यो फुललाई चाहिँ गिलो पनि नहोस् सुक्खा पनि नहोस् ठिक्कै होस् बरु धेरै गिलो भएन र ओभर वाटरिङ भयो भने चाहिँ यो बिरुवा बिरुवा मर्छ सुक्खा टङटङ्गी भयो भने पनि मर्दैन है त किनभने यो फुलको पात चाहिँ अलिक बाक्लो हुन्छ नि त त्यस कारणले पानी यसमै एब्जर्ब गरेर बसेको हुन्छ टङटङ्गी हजुरले बाइचान्स बिर्स्यो भने नि यो बिरुवा चाहिँ मर्दैन अनि पानी चाहिँ धेरै दलदली पारेर नराख्नु होला अनि हजुरले रोपिसकेको सकेर होस् चाहे पछाडि होस् चाहे अगाडि होस् तपाईँले चाहिँ यस्तै गरेर चाहिँ सेन्टर पारेर चाहिँ यसरी मजाले यसरी यस्तो दियो भने चाहिँ एकदम बलियो हुन्छ ए अनि यो माटो खातखुत गरेर चाहिँ अनि बल्ल यो रोप्नु सक्नुहुन्छ नै त अगाडि रोप्यो भने यसरी नै खाँदेर चाहिँ अनि माटो दिनुहोस् है त साथीहरू अनि हजुरले इमेजिन गर्नुहोस् त कस्तो दामी यसको लुक्स आउँछ होला है त साथीहरू मैले त कतिखेप मैले रोपिसकेको छु त्यस कारणले मलाई थाहा छ हजुरले पनि यो पालि चाहिँ यस्तै डिजाइनले रोप्नुहोस् भन्न चाहन्छु हजुरको गार्डन एकदम खुबसुरत बनाउनुहोस् है त साथीहरू अनि हरेक साल अलग अलग किसिमले रोप्यो भने दामी लाग्छ आफ्नो पनि त अनुभव यस्तो गरे गर्नु रहेछ अर्को पालि भन्दै एक्सपिरियन्स हुन्छ नि त साथीहरू त्यस कारणले यसरी रोप्नुहोस् भन्नु खोजेको अरू यो मोसरोस पर्चुलका पर्सुलेनको अहिले रोप्ने सिजन आयो है भन्नु खोजेको है त साथीहरू मेन चाहिँ अनि रोप्नुहोस् है त गुटुङटुङ साथीहरू रोपिसकेर चाहिँ हजुरहरूले यो झोलमल यो पिनाको पानीको यो झोलमल चाहिँ दिनु नबिर्सिनु होला किनभने अघि मैले एउटा एक किसिमको मात्रै मैले बर्मी कम्पोस्ट हालेको छु यो लिक्विड मल हाल्यो भने चाहिँ एकदम मन पराउँछ लिक्विड मल चाहिँ अनि यस्तै गरेर अब एकैचोटि जानु सक्दैन अनि यसरी यो अब गइसकेपछि एकछिन रोक्नुहोस् अनि फेरि हाल्नुहोस् अनि यो तलकोलाई चाहिँ यसरी सिधै लाउँदा पनि हुन्छ अनि यो हाम्रो यो बलियो हुन्छ मजबुत हुनु जान्छ के अनि मेरो आइडिया मेरो डेकोरेसन कस्तो लाग्यो साथीहरू पक्कै पनि मलाई कमेन्ट लेखिराख्नुहोस् अनि मेरो सर्ट भिडियोमा पनि हजुरहरूले बेला बेलामा हेर्दै राख्नु होला यसको अपटुडेट म दिँदै राख्नेछु
दिदीले अब सुरुमा यसरी युट्युब च्यानलमा देखाउनु भएको छ भने सर्ट भिडियोमा पनि सर्ट सर्ट भिडियो हेर्नु होला हजुरले हो त साथीहरू अनि आजको भिडियो कस्तो लाग्यो पक्का पनि मेरो नयाँ नयाँ साथी त जुडिराख्नु भएको छ जुडिओरी सब्सक्राइब गरिओरी बेल बटनमा प्रेस गरिदिनुहोस् अनि ए यसरी अब यो मोस रस फुलाउने 9:00 फुल फुलाउने सिजन आएछ भने सबैलाई थाहा होस् सेयर गरिदिनुहोस् है साथीहरू यो भिडियो आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् मनमा के खुल्दिन लाग्छ त्यही अनुसार कमेन्ट लेखी पठाउनुहोस् है साथीहरू अनि एकदम समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु अर्कै नयाँ भिडियो नयाँ जानकारीको साथमा फेरि अर्को भिडियो लिएर आउनेछु अहिलेको लागि तपाईँको दिदी बाई बाई